안녕하세요. नमस्ते सबैजनालाई। म आज तपाईहरुलाई कोरियन नम्बर लेख्न सिकाउँछु है त। कोरियन नम्बर लेख्न सिक्छौं आज हामीले कोरियन भाषामा चाहिँ दुई थरी नम्बर पढ्नुपर्छ। के पढ्नुपर्छ भन्दाखेरि चाहिँ सिनो कोरियन नम्बर भन्ने पढ्नु पर्यो, अनि अर्को चाहिँ ओरिजिनल कोरियन नम्बर भन्ने हुन्छ त्यो पनि पढ्नुपर्छ। दुई थरी नम्बर पढ्नुपर्छ। दुई थरी नम्बर नै आवश्यक हुन्छ, दुई थरी नम्बर नै जान्नुपर्छ है। आजको यो भिडियोमा चाहिँ हामीले सिनो कोरियन नम्बर मात्रै सिक्छौं है। सिनो कोरियन नम्बर मात्रै सिक्छौं। अब सुरु गरौँ है त। हेर्नुस् त यहाँनिर अब यहाँ सुरुदेखि पढ्दै जाउँ है त। मैले चाहिँ यहाँनिर 10 सम्म लेखेको छु। हामीले यो सिनो कोरियन नम्बर चाहिँ 10 सम्म जानियो भने चाहिँ अरु नम्बर आफै लेख्न सिकिन्छ है। मैले यहाँ केही 10 सम्म लेख्दिएको छु है। यहाँनिर हेर्नुस् त यङ, यङ भनेको 0 के रहेछ, यङ भनेको चाहिँ 0। तपाईहरुले आफ्नो कापीमा लेख्नुस् है यसलाई। इल, इल भनेको चाहिँ 1, इल भनेको 1। यहाँ उच्चारण पनि लेखिदिरहेको छु है। तपाईहरुलाई उच्चारण पनि लेख्नुपर्छ भने लेख्नुस् है। सुरुमा गाह्रो लाग्छ, पढ्दै गइसकेपछि धेरै सजिलो हुन्छ यो कोरियन भाषा है। ल इ, इ भनेको चाहिँ 2, इ भनेको 2 2। साम, साम भनेको चाहिँ 3 3 है। सा, सा भनेको चाहिँ 4 4 है। ओ, ओ भनेको चाहिँ 5 युक, युक भनेको चाहिँ 6 छिल, छिल भनेको चाहिँ 7 फाल, फाल भनेको चाहिँ 8 खु, खु भनेको चाहिँ 9 सिप, सिप भनेको चाहिँ 10 है। ल अब यहाँनिर हेर्नुहोस् त, तपाईहरुले यसलाई लेख्नुपर्छ भने यहाँदेखि लेख्नुस् है, सुरुदेखि। ल यसलाई लेख्नुस्, नभए तपाईहरुले स्क्रिनशट लिँदा पनि हुन्छ है। यसलाई स्क्रिनशट लिएर राख्नुस्, अनि अहिले यो भिडियो हेरेर भइसकेपछि लेख्नु होला है त सबै। अनि यो तल पनि छ, यो पनि स्क्रिनशट लिख्दा हुन्छ। मैले अहिले भनिदिन्छु है। ल ल अब यहाँनिर हेर्नुहोस् त, सजिलोसँग पढ्ने प्रयास गरौँ है त यसलाई। मैले पनि यहाँनिर पढ्दै जान्छु हैन, तपाईहरुले पनि पढ्नुस् है। हामी एउटा क्लासमा छौं, त्यसरी चाहिँ पढ्नु पर्यो है। हुन त हामी प्रत्यक्ष रूपमा छैनौं, त्यही पनि प्रत्यक्ष रूपमा भए जसो गरेर चाहिँ पढ्नु पर्यो है त। ल हेर्नुहोस् त, ल म भन्दै जान्छु, तपाईहरुले पनि भन्नुस् है। यङ इल इ, यङ इल इ, सामसा ओ, सामसा ओ, युक्छिल फाल, युक्छिल फाल, खुसिप, खुसिप है। यसरी पढ्दै जानु पर्यो। यङ इल इ, सामसा ओ, युक्छिल फाल, खुसिप। यसरी पढ्दै जानु भने यङ इल इ, सामसा ओ गर्दै गन्दै जाने औलालाई है। सुरुमा यङको त गर्नु परेन। इल इ सामसा ओ, युक्छिल फाल, खुसिप। इल इ सामसा ओ, युक्छिल फाल, खुसिप। यसरी औलालाई पनि गनेर पढ्नुभयो भने तपाईले 1 2 3 4 भन्नु परेन। यङ इल इ सामसा ओ गर्दै जानुभयो भने चाहिँ याद हुन्छ है, याद हुन्छ। अब यो 10 सम्म जानिसकेपछि मैले 11 12 13 14 हैन 99 100 धेरै नम्बरहरु मैले लेख्न सिकाउँछु। अनि यहाँनिर 3 वटा यिनी चाहिँ जान्नु पर्यो है। 100 1000 10000 यो चाहिँ जान्नु पर्यो। फेक, फेक भनेको 100 छन, छन भनेको चाहिँ 1000 मान भनेको चाहिँ 10000 10000। फेक छन मान है, फेक छन मान यो पनि जान्नु पर्यो। ल अब यति चाहिँ घोक्नै पर्यो, जान्नै पर्यो है, याद गर्नै पर्यो। त्यसपछिका नम्बरहरु, अब अरु नम्बरहरु चाहिँ यिनैको आधारमा लेख्ने हो। कसरी लेख्ने हो भन्ने कुरा म तपाईहरुलाई सिकाउँछु। अब यहाँनिर हामीले कतिसम्म लेख्यौं त भन्दा 10 सम्म लेख्यौं है। अब 10 लेखिसकेपछि 11 लेख्नु पर्यो है त। 11 लेख्नु पर्यो। अब यो 11 लाई कसरी लेख्ने त भन्दाखेरि चाहिँ अब हामीहरुले नेपालमा सरहरुले पढाउँदाखेरि कसरी पढाउनु भयो, 1 1 11 1 1 11 भनेर पढाउनु भयो सानो कक्षामा पढ्दाखेरि। तर कोरियन भाषामा त्यसरी पढिदैन है। 10 मा 1 11 है, 10 मा 1 11। यहाँनिर 1 1 11 लाई यहाँनिर 1 भनेको कति हो, के हो, इल हो हैन। यसलाई
इल इल भनेर यसरी लेख्न चाहिँ मिल्दैन है। यसरी लेख्न मिल्दैन। कसरी लेख्ने त भन्दाखेरि चाहिँ 1 1 11 भनेर लेख्न के भयो त पाइएन। अब कसरी लेख्ने भन्दा 10 मा 1 11 10 मा 1 11 10 भनेको के हो 10 भनेको सिप हो है। 10 भनेको के रहेछ सिप सिप। अब 1 भनेको इल हो है सिबिल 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 भनेको के रहेछ 11। अब 12 लाई लेख्नु पर्यो भने कसरी लेख्नुहुन्छ त 12 लेख्नु पर्दा चाहिँ अब कसरी लेख्नुहुन्छ यस्तै लेख्नुहुन्छ हैन 10 मा 2 12। अब यहाँनिर यस्तै लेख्न पाइएन इल इ भनेर यसरी लेख्न पाइएन है। यसरी लेख्न पाइएन यसरी लेख्नु पर्यो है। कसरी लेख्ने त भन्दा 10 मा 10 भनेको सिप हो 10 भनेको सिप हो। यहाँनिर हेर्नुहोस् त 10 भनेको सिप हो। अब 2 भनेको के हो 2 भनेको इ हो। अब यहाँनिर 10 त हामीले लेखिसक्यौँ 2 लेख्नु पर्यो 2 भनेको इ हो सिबी सिबी लेख्ने है सिबी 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 भनेको 12। अब यस्तै गरेर तपाईहरुले 19 सम्म त लेख्नुहुन्छ 19 सम्म त लेख्नुहुन्न र यस्तै गरेर लेख्नुहुन्छ नि है। 19 लाई कसरी लेख्ने भन्दा अब यहाँनिर यो लेख्नु पाइएन। कसरी लेख्ने त भन्दाखेरि चाहिँ सुरुमा सिप लेख्ने 10 लेख्ने 10 मा 9 10 मा 9 19 10 मा 9 19 भनेपछि 9 भनेको के हेर्नुस् त 9 भनेको चाहिँ खु हो खु हो। अब यहाँनिर खु लेख्ने सिप खु है सिप खु भनेको कति रहेछ 19 है। ल यसरी तपाईहरुले 19 सम्म चाहिँ लेख्न सक्नुहुन्छ। अब 20 लेख्नु पर्यो 20 लेख्दाखेरि कसरी लेख्ने त भन्दा 20 लेख्दाखेरि चाहिँ है 20 लेख्दाखेरि चाहिँ 2 भनेको इ हो लेख्न नहुने कुरा है 2 भनेको इ हो अनि 0 भनेको यङ हो। यसरी लेख्न पाइएन है यसरी लेख्न पाइएन। कसरी लेख्ने त भन्दाखेरि चाहिँ 2 भनेको के हो इ हो लेख्न पाइयो 2 भनेको इ हो लेख्ने। अनि यहाँनिर 0 एउटा 0 भनेको के हो 10 हो नि एउटा 0 भनेको 10 हो 10 लेख्ने। अब यहाँनिर सिप लेख्ने इ सिप भनेको के रहेछ 20। अब 30 लेख्नु पर्यो 30 लेख्दाखेरि कसरी लेख्ने 3 भनेको के हो साम हो है साम लेख्ने साम सिप भनेको के रहेछ 30 साम सिप भनेको के रहेछ 30। के छ उच्चारण लेखिदिनु पर्छ र उच्चारण लेखिदिनु पर्दैन होला है। उच्चारणको नियम हामीले पढिसक्यौँ। उच्चारण चाहिँ तपाईहरुले आफै लेख्ने प्रयास चाहिँ गर्नु पर्यो है आफै लेख्ने प्रयास गर्नु पर्यो। त्यही भएर मैले उच्चारण लेख्दिएन। अब यहाँनिर यसै गरेर तपाईहरुले 90 सम्म त लेख्न सक्नुहुन्न र 90 सम्म लेख्न सक्नुहुन्छ 99 सम्म पनि लेख्न सक्नुहुन्छ। त्यसको लागि मैले यहाँ 30 लेख्यो हैन। अब 31 लेख्न पर्यो भने बुझ्नु भएन भने 31 लेख्नु पर्यो भने कसरी लेख्ने भन्दाखेरि 30 मा 1 31 30 भनेको के हो साम सिप भनेको 30 हो हैन। 1 भनेको के हो त इल हो नि साम सिबिल भनेको 31 हो। यसै गरेर अब तपाईहरुले 99 सम्म त लेख्न सक्नुहुन्छ नि 99 सम्म लेख्न त सक्नुहुन्छ नि सक्नुहुन्न र 99 सम्म लेख्दाखेरि कसरी लेख्ने 99 भन्दाखेरि 99 लेख्दा 90 भनेको के हुने भयो 90 भनेको हेर्नुस् है 90 भनेको के हुने भयो हेर्नुस् त 90 भनेको 9 भनेको खु हैन 10 भनेको के हो सिप खुसिप है खुसिप भनेको के भयो त 90 भयो हैन। अब 99 लेख्न पर्दाखेरि सुरुमा 90 लेख्ने खुसिप 90 अब 90 त भयो अब 9 लेख्ने खु ल भएन र भयो नि त है खुसिप खु ल यसरी लेख्न सकिन्छ 99 सम्म। अब 100 को त छुट्टै जै छ नि 100 को त के भन्यो त यहाँनिर फेक भन्यो नि त हैन फेक भनेर भन 100 भनेको के रहेछ फेक 100 लाई फेक भन्ने। अब 200 लेख्नु पर्यो 200 लाई कसरी लेख्ने त भन्दा 2 भनेको के हो इ हो फेक भनेको के हो 100 200 इ फेक। अब 300 लेख्नु पर्यो भने साम फेक हैन। यसै गरेर अब हामीले 900 सम्म त लेख्न सकिन्छ
9 भनेको के हो? खु हो। 100 भनेको के हो? फेक हो। खु फेक हैन 900। अब 999 लेख्नु पर्यो। अब यो लेख्नु पर्दा कसरी लेख्ने त? सुरुमा 900 लेख्नु पर्यो। 999 भनेको छ। सुरुमा 900 लेख्नु पर्यो। 900 भनेको हामीले यहाँ अगाडि लेखिसक्यौं। खु फेक। यहाँनिर पसिना चुइयो है। खु फेक भनेको के भयो? 900 भयो। 999। अब 90 लेख्नु पर्यो। 9 भनेको खु भइहाल्यो हैन? खु भयो। 90 लेख्नु पर्दा खुमा के हो? सिप। सिप भनेको 10 हो नि त। खु सिप। अब खु हेर्नुहोस् त सजिलो छैन र? सजिलै त छ नि। प्र्याक्टिस गर्नु पर्यो है। यत्तिकै अब तपाईहरुले यत्तिकै भिडियो मात्रै हेरेर बसिराख्नु भएको छ भने त तपाईलाई गाह्रो हुन सक्छ है। तपाईले चाहिँ मैले यहाँनिर जति पनि लेखिदिरहेको छु नि यसलाई चाहिँ लेख्ने प्रयास गर्नुभयो हैन। यो लेखेको कुराहरुलाई तपाईहरुले पनि लेख्नुस् है। लेख्नुभयो भने तपाईलाई सजिलो हुन्छ के। यसलाई चाहिँ लेख्नुहोस् हैन। कसरी लेख्नु पर्ने रहेछ भन्ने कुराहरु पनि सिक्नुहोस्। त्यसपछि चाहिँ तपाईहरुले अब यहाँनिर मैले सबै अंक लेख्दिन त सक्दिन नि त। सबै अंक लेख्न थाल्दा त भिडियो पनि लामो हुन्छ, हेर्न पनि बोर लाग्छ होला हैन। टिप्स सिकाउने हो हामीहरुले। तपाईहरुले चाहिँ प्र्याक्टिस गरिराख्नु पर्यो। अब यस्तै नम्बरहरु तपाईहरुले जुनसुकै नम्बर पनि लेख्दिने, त्यसपछि त्यसलाई चाहिँ लेख्ने प्रयास गर्ने। कसरी लेख्नु पर्ने रहेछ त? आएन भने, लेख्न आएन भने चाहिँ भिडियो खोलेर हेर्ने फेरि। ओ यसरी पो रहेछ भन्ने थाहा हुन्छ। त्यसपछि फेरि त्यसलाई लेख्ने। त्यसै गरेर लेखिराख्नु भयो भने चाहिँ लेख्न सकिन्छ है। नम्बरहरु सजिलोसँग लेख्न सकिन्छ। अब 999 सम्म लेखिसकेपछि हामीहरुले 1000 1 2 3 1000। अब 1000 लाई त छुट्टै छ नि त हैन र? छुट्टै छ नि त। 1000 लाई के भनेको छ? छन भनेको छ है। 1000 लाई छन भनेको छ। छन भनेको 1000 हो। अब 2000 भन्नु पर्यो भने 2000 भन्नु पर्यो भने अब लेख्न सक्नुहुन्छ नि हैन? ई छन भन्ने 2 भनेको ई हो के रे हैन? 2 भनेको त ई हो नि त। तपाईले अहिले लेख्नु भयो नि त 1 देखि 10 सम्म, त्यसलाई हेर्नुस् है। 2 भनेको ई हो। ई हो। अनि 1000 भनेको चाहिँ छन हो। ई छन भयो। 2000 है। अब 3000 यस्तै गरेर तपाईहरुले लेख्न सक्नुहुन्छ हैन। 90000 सम्म त लगभग लेख्न सक्नुहुन्छ नि हैन? 90000 सम्म त लेख्न सक्नुहुन्न। 9000 सम्म लेख्न सक्नुहुन्छ। अब जस्तो 9999। ल अब यसलाई लेखौँ है। 9999। यसलाई कसरी लेख्ने त? 9999 लाई कसरी लेख्ने भन्दाखेरि 9000 भनेको छ। 9 भनेको कति हो? के हो? खु हो। अब 1000 भनेको के हो? छन हो। खु छन भयो हैन? अब यो सकियो, यो भइयो। अब यसलाई लेख्नु पर्यो। अब कति छ? 900। 9 भनेको खु, 100 भनेको फेक। 100 भनेको फेक है। अब यो पनि सकियो। अब 99 छ हैन? 9 लाई के भन्ने? खु भन्ने। 90 भन्नु पर्दा चाहिँ अब एउटा 0 हुँदा के हो त? 10 हो नि। 10 भनेको के हो त? सिप हो। खु सिप। अब 9 मात्र बाँकी रह्यो। 9 मात्रै। 9 लाई खु भन्ने। ल यसरी लेख्न सक्नुहुन्न र? हेर्नुस् त। खु छन खुबे खुसिप खु भनेको 9999। 9999 लाई यसरी लेख्ने। अब यस्तै गरेर तपाईहरुले बिचमा कुनै अंक आयो हैन? जस्तो सुकै अंक आओस् हैन? र्यान्डमली अंक लेख्ने क्या। र्यान्डमली अंक लेखौं। ल अब यसलाई हामीहरुले कसरी लेख्ने त? यतिकै लेखिदिएको अंक हो है। अब यहाँ कति भएको छ? 8932 भएको छ है। अब यसलाई लेख्दाखेरि चाहिँ 1000 हो नि त यो त हैन? अब यहाँ यहाँबाट सुरु गर्दै जाने है। यो कति छ? 1000 हो। कति 1000 हो? 8000 हो। 8 भनेको के हो त? सुरुमा 8 भनेको जान्नु पर्यो। 8 भनेको फाल हो। फाल जान्नु पर्यो है। फाल लेख्ने। फाल 1000 भनेको के हो त? 1000 भनेको त छन हो नि त। छन हो। 1000 भनेको के हो? छन हो। अब फाल छन भनेपछि 8000 भयो। यो भयो। अब यहाँनिर 9 छ। 9 भनेको के हो? खु हो। 9 भनेको खु हो। 9 के हो त? 100 हो नि त। 900 हो। 9 पछि दुईटा छ।
भनेपछि दुईटा 0 छ मान्नु पर्यो हैन 900 हो 100 भनेको के हो त फेक हो है खु फेक भयो है अब यहाँनिर 9 को पनि सक्यो अब यो के हो त 3 हो 3 भनेको के हो त 3 भनेको साम हो है साम हो हेर्नुस् त यहाँनिर 3 भनेको के हो साम हो नि त साम हो अब 3 पछि के छ एउटा मात्रै अंक छ भने एउटा 0 छ भन्ने सोच्ने हैन एउटा 0 भनेको के हो त 10 एउटा 0 हुने के हो त 10 हो 10 भनेको के हो सिप हो अब बाँकी रह्यो के त 2 लाई के भन्छ 2 लाई ई भन्छ है 2 लाई के भन्छ ई भन्छ ल हेर्नुस् त है कस्तो मजाले लेख्न सकियो यस्तो घोक्नु पर्छ त यो यत्रो नम्बर परेन नि एउटा ट्रिक जान्नु पर्यो त्यो जानिसकेपछि त यसलाई त मजाले जति नै नम्बर आए पनि त लेख्न सकिन्छ नि त हैन र लेख्न सकिन्छ नि ल यस्तै गरेर लेख्ने है अब तपाईहरुलाई कन्फ्युजनको एउटा कुरा हुन्छ जस्तो ल यस्तै एउटा अंक लेखे यसलाई चाहिँ कसरी लेख्ने त भन्दा 5 भनेको के हो ओ 5 पछि के छ तीनटा छ भने तीनटा 0 भनेको के हो त 1000 हो 1000 भनेको के हो त छन् हो छन् अब यहाँनिर 0 छ है यो 0 को भ्यालु हुँदैन यसको केही पनि लेखिदैन 1 भनेको के हो त अब 19 छ 19 छ 19 कसरी लेख्ने भनेर सिकेका छौं हामीले 19 लेख्दाखेरि चाहिँ 10 मा 9 19 है 10 मा 9 19 10 भनेको के हो सिप हो 9 भनेको के हो खु हो 10 मा 9 19 हो यसरी लेख्ने है अब यहाँनिर यसरी लेख्न पाइएन 1 भनेको इल हो हैन अब पछाडी एउटा 0 छ भनेर सिप लेख्दिने अनि फेरि खु लेख्दिने यसरी लेख्न पाइदैन है पाइदैन यसरी लेख्नु पर्यो ओ छन् सिप खु कसरी लेखे बुझ्नु भएको छ नि है ओ भनेको 5 भयो है छन् भनेको 1000 1 2 3 1000 है 5000 5000 है 5019 भनेको त सिपखु हो है ल यसरी लेख्न सकिन्छ अब हामीहरु छन् सम्म गरेका छौं मान अब यहाँनिर मान हामीहरुले 999 सम्म त लेख्न सकियो अब 10000 लाई के भन्छ छुट्टै भन्छ के भन्छ मान भन्छ 10000 नै यहाँनिर मान लेखे है 10000 भनेको मान भयो अब 20000 आयो भने के भन्ने ई मान भन्ने हैन 30000 आयो भने सामान भन्ने त्यस्तै गरेर भन्ने अनि 99000 आयो अब यसलाई के भन्ने 9 भनेको खु हो हैन खु 99000 भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि 9 भनेको खु हो अब यहाँनिर हेर्नुस् है खु मान खु छन् खु मान खु छन् भन्नु पर्यो है 99000 है यसरी भन्नु पर्यो खु मान खु छन् अब ल यसलाई चाहिँ अब कसरी लेख्ने त भन्दाखेरि यस्तो गरौँ न ल अब 99000 लाई हामीले खु मान खु छन् भनेर लेखियो हैन 99000 है 99000 खु मान खु छन् लेखियो हैन अब चाहिँ कति छ यो 9 छ 9 कति हो त 100 हो 900 भनेको खु फेक हो नि त खु फेक अब खु सिप कसरी भयो खु सिप खु यो खु 9 भनेको खु है 10 भनेको सिप अब 9 लाई के भन्ने खु भन्ने है खुमान खु छन् खु फेक खु सिप खु है अलिकति हेर्दाखेरि अनौठो जस्तो लागिरहला बुझ्नु पर्यो है तपाईहरुले कसरी लेखिराको छु मैले भन्ने कुरा चाहिँ ध्यान दिएर हेर्नुस् अनि त्यसलाई चाहिँ तपाईहरुले आफै आफ्नो माइन्डले हैन मैले यहाँ लेखेको अंक मात्रै नभइकन तपाईले आफूले
कुनै अङ्क यत्तिकै सेट गरेर यत्तिकै नम्बर अङ्कहरू लेखेर त्यो अङ्कलाई लेख्ने प्रयास गर्नुभयो भने चाहिँ तपाईँले जान्नुहुन्छ है। यत्तिकै मैले लेखेको यिनी अङ्कहरूलाई मात्रै लेखेर चाहिँ तपाईँहरूले अलि जान्न चाहिँ अलि गाह्रो पर्न सक्छ। आफैले लेख्ने प्रयास गर्नुभयो भने चाहिँ चाँडै लेख्न सिक्नुहुन्छ है। अब 99,000 सम्म त लेखियो है। अब 1 लाख लेख्नु पर्यो जस्तो। 1 लाखलाई चाहिँ छुट्टै भन्छ, के लेख्ने त सिप मान भन्छ। अब यो 1 लाखलाई सिप मान कसरी भन्यो त भन्दाखेरि सिप भनेको के हो? सिप भनेको 10 हो। 10लाई सिप भन्यो होइन। अनि यो 4 वटा 0 भनेको के हो? 10,000 हो नि। 10,000लाई के भन्छ? मान भन्छ है, सिप मान। यसरी भएको। अब यहाँनिर ल यसलाई लेख्नु पर्यो भने यो त लाख भयो। यो 2 लाखलाई कसरी लेख्ने त भन्दा ई सिप मान। ई सिप मान कसरी लेखे? ई भनेको 2 भयो होइन। ई भनेको 2 अनि 0 भनेको यहाँनिर 0 भनेको सिप कसरी भयो त? सिप भनेको त 10 हो होइन। 2 मा 0 के हुन्छ? 20 हुन्छ। यो 20 लेख्यो के? 20 लेख्यो। 20 मान भनेको के हो त? 1000। के हो त? 10,000। 10,000 होइन। मान भनेको 10,000। कसरी? 1 2 3 4 4वटा 0 गर्ने, 4वटा 0 गरेर मान लेख्ने है। यसरी 0 गरेर लेख्नु पर्यो क्या। अब यत्तिकै नर्मल्ली अझै लामो नम्बर आयो होइन। ल यत्तिकै ऱ्यान्डमली मैले लेख्दिएँ है। 1 2 3 4 4वटालाई छुट्याउने। अब यहाँनिर छुट्याउने 4वटालाई मात्रै छुट्याउने है। अब यो नम्बरलाई लेखौँ त कसरी लेख्ने भन्दाखेरि हेर्नुहोस् त। सुरुमा यो 4वटालाई मैले किन छुट्याएँ भन्दाखेरि हामीहरूले पढ्दाखेरि यहाँनिर 4वटा 0 भएको नम्बरसम्म पढेका छौँ। 4वटा 0 भएको नम्बरसम्म पढेका छौँ। 3वटा 0 अनि 2वटा 0 यिनीहरूको छुट्टै छुट्टै के छ त? बोलाइ छ होइन। फेक छन् मान। अब 4वटालाई छुट्याएँ अनि त्यसपछि रहेका कति छन् त यहाँनिर फेरि हेर्ने। यता छुट्याउने है, यता छुट्याउने। यता छुट्याउँदाखेरि यिनीहरूलाई छुट्टै गर्ने, यिनीहरूलाई छुट्टै गर्ने है। अब यो यहाँनिर 209 छ। 209 लेख्ने, 209 लेख्ने है। यो 4वटा यता पछाडि रहे होइन, यिनीहरूलाई अहिले लेखिन्छ। त्योभन्दा यता अगाडि फेरि अझै कति छन् त तिनीहरूलाई फेरि छुट्याएर लेख्ने है। अब यिनीहरूलाई लेख्दाखेरि यो 2 भनेको के हो? ई हो है। 2 भनेको ई हो। अब यहाँ 209 लेख्नु पर्यो। 200 भनेको के हो त? फेक हो नि, फेक। अब यो 9 भनेको खु हो। ल अब यो यताको सक्यो है, सक्यो। अब यताको लेख्नु पर्यो। यताको सक्यो। त्यसपछि चाहिँ हामीहरूले यहाँनिर हेरौँ त। यहाँ पछाडि अब कतिवटा छन् त? 1 2 3 4 4वटा छन् नि। खु भयो। खुपछि अब 4वटा 0 भनेको के हो? 10,000 हो। हसा 10,000 हो होइन। अब 10,000 भनेपछि यो 9 पछि 1000, 10,000 भनेको के हो त? 90,000 हो नि त। 90,000 हो नि त। 9 पछि 4वटा 0 भनेको के हो त? 90,000 हो। 9 पछि 4वटा 0 भनेको 90,000 हो। त्यही भएर यहाँनिर खुपछि मान लेख्नु पर्यो। खुपछि के लेख्नु पर्यो? मान लेख्नु पर्यो। मान भनेको त 10,000 हो नि त होइन। 10,000 9 को 10,000 भनेको 90,000 भयो होइन। अब यहाँनिर यो खु 9 भनेको खु हो। अब यसपछि कतिवटा छ? 3टा भनेपछि 3टा भनेको फेरि 1000 हो। 1000 भनेको के हो त? 56 हो है। अनि 700 7 भनेको के हो त? छिल हो नि त। छिल हो। 7 भनेको छिल हो है। 7 भनेको छिल हो। अब यहाँनिर पछाडि 2टा भनेको 2टा 0 भनेको के हो? 100 हो। 100 भनेको फेक है, फेक। अनि फेरि यहाँनिर 78 लेख्दाखेरि 7 भनेको के रहेछ? छिल। अब सिप है, सिप एउटा मात्रै छ नि त, सिप। अब 8 भनेको चाहिँ के हो त? फाल। ल हेर्नुहोस् त, यसरी लेख्न सकिन्छ है। अब जति नै लामो नम्बर आयो भने हामीहरूले
यसरी लेख्न त सकियो नि त है। अब यसरी लेखिराख्दाखेरि यति लेखियो होइन। अब त्यसपछि चाहिँ हामीहरूले लाखसम्म लेख्न सकियो होइन। लाख भनेको सिपमान भयो होइन, लाख। अब 10 लाख भन्नु पर्यो भने 10 लाख, 10 लाख भन्नु पर्यो भने फेक मान 10 लाख, 10 लाख है। अब करोड, करोडलाई चाहिँ छन्मान भनेर भन्छ। छन्मान भनेको चाहिँ करोड, करोड है। छन्मान भनेको करोड। 10 करोडलाई चाहिँ अक भन्छ। अक भनेको 10 करोड, 10 करोड भनेको चाहिँ अक, अक भन्छ। योहरू यति धेरैसम्म चाहिँ जानिराख्नु पर्दैन, इक्जाममा पनि आउँदैन होइन, आउँदैन। 10 करोड, अब 100 करोड भनौँ न, 100 करोड भन्यो भने चाहिँ सिप अक, सिवक भन्छ। यति धेरैसम्म चाहिँ जान्नु परेन तपाईँहरूले। बस कतिसम्म जान्नु पर्यो भन्दाखेरि चाहिँ यो 10 सम्म चाहिँ जान्नै पर्यो, 10 सम्म जान्नै पर्यो। अनि यो भएको फेक छन्मान 100, 1000, 10,000 यो पनि जान्नै पर्यो। यति जानिसकेपछि चाहिँ तपाईँहरूले मैले यहाँनिर सिकाएँ जसरी तपाईँहरूले यिनी अङ्कहरूलाई चाहिँ लेख्न सक्नु पर्यो है, सक्नु पर्यो। यस्तै 11, 12, 13, 20, 30, 40, 50, 100 होइन, यस्तै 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 लेख्न सक्नु पर्यो। यतिको चाहिँ लेख्न सक्नु पर्यो। यो करोड, लाख यो चाहिँ लेख्नै भनेर आउँदैन होइन, लेख्न भनेर आउँदैन, इक्जाममा आउँदैन। तर किताब पढिराख्दाखेरि चाहिँ यो जस्तो यो 31 यस्तो यस्तो आइरहेको हुन्छ, यस्तोहरू चाहिँ जान्नुपर्छ है। यस्तोहरू चाहिँ आउँछ, घडीमा आउँछ होइन, 30 मिनट गयो, 31 मिनट गयो, यस्तो यस्तो आउँछ। यो चाहिँ जान्नु पर्यो है, जान्नु पर्यो। तर यो लामो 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 मैले यहाँनिर लेखाएँ, यस्तो यस्तो चाहिँ आउँदैन। यो नजाने पनि हुन्छ, तर स्पेसल्ली तपाईँहरूले जान्नुपर्ने भनेको चाहिँ यिनीहरू चाहिँ जान्नु पर्यो है। यो 10 सम्म चाहिँ जान्नै पर्यो, त्यसपछि यिनी फेक छन्मान पनि जान्नै पर्यो। ल त्यसपछि चाहिँ कसरी लेख्ने हो भन्ने तरिका जान्नुभयो भने चाहिँ जति पनि लेख्न सक्नुहुन्छ है तपाईँहरूले। ल आज चाहिँ हामीहरूले यो सिनो कोरियन नम्बर मात्रै सिकेका छौँ। भोलि ओरिजिनल कोरियन नम्बरको भिडियो लिएर आउनेछु। हस् त, धन्यवाद।